नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन हाम्रो अगाडि केही चुनौतीहरू छन् पक्कै पनि कतै दबाब कतै चापहरू छन् ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन् एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ फेरि हाम्रो अलिजीविको पार्जनको रूपमा चलेको पनि छ व्यवसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यसको यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन यसको तल कतै खसिहाल्यो भने अलिकति दुरीमा मात्रै खस्ने हो धेरै तल गहिराइमा पुग्ने अवस्था होइन त्यस कारणले यहाँको सङ्कटको कुरा होइन यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ हाम्रा अर्थतन्त्रका सुचाङहरू सुधारोन्मुख छन् र ती सुधारोन्मुख भएका सूचाङ्कहरू अहिलेको हाम्रो सञ्चितको कुरा हामीले हेर्दा अहिलेको हाम्रो रेमिटेन्सको कुरा हामीले हेर्दा हाम्रो पर्यटन क्षेत्रको विकासको कुरा हामीले हेर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ यहाँहरू जानकार नै हुनुहुन्छ हिजोको अवस्थाबाट हामी सुधारतिर आज आएका छौँ हो कतिपय क्षेत्रहरूमा हामी जस्तो अहिले राजस्वको सन्दर्भ केही राजस्व उठ्ने कुरामा कमी भएको छ त्यहाँ एउटा समस्या देखिएको छ त्यसको पनि प्रशासनिक र हाम्रा खुला सिमानाहरूलाई व्यवस्थित गर्ने कुरासँग सम्बन्धित छ अहिलेको निर्वाचनको कारणले पनि ती कुराहरूमा अलिकति ध्यान नपुगेको कुरा, कुरा पनि हो त्यसलाई व्यवस्थित गर्ने त्यसमा प्रविधिको अझ प्रयोग गर्ने र त्यसलाई अझ राम्रो बनाएर जानुपर्ने आवश्यकताहरू छन् ती कतिपय कारणहरू छन् अहिले डिमान्ड घटेका कुराहरू पनि छन् कामको गतिमा कमी आउनुको कारणले डिमान्ड घटेको कुरा हो अब कामलाई तीव्रता दिने हाम्रो विकास निर्माण काम तीव्रता दिने क्रमसँगै डिमान्डहरू वृद्धि हुने अवस्था सृजना हुन्छ त्यसकारण यी कुराहरू बाहेक अन्य सूचाङ्कहरू सकारात्मक छन् हाम्रो सञ्चित सकारात्मक छ त्योभन्दा कहाँ छ सङ्कट सङ्कटको अवस्था सङ्कटको अवस्था केलाई भनिन्छ भनेर पनि परिभाषा छ त्यसको पनि त्यत्तिकै सङ्कटको कुरा गरेर नगर्नमा आग्रह गर्छु आ